नमस्कार। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साँच्चीकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी होस्। अफ द बीटको आजको प्रसङ्ग सुरु गरौँ आचार संहिता उल्लङ्घन सम्बन्धी गम्भीर प्रसङ्गबाट। उल्लङ्घन गर्दै आचार संहिता दलहरूको झडप कस्तो रमिता। सर्वत्र चुनावको चर्चा तर नेता गर्दैछन् गोलभेडा खेती। विकासका काममा सबै लागे हुन्थ्यो नि अति जाति। र भारतीय रुपैयाँ सटही देखियो लापरवाही। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने। आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने। मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने। मात्र 700 एन। हजुर, अब मात्र 700 एन। यस्तो हुन्छ हाम्रो ड्रिम हाउस। ल बधाई छ है तिमीहरूलाई। घरको नमुना त राम्रो छ, अनि इन्टिरियर नि? अनि एन्ट्रान्स चाहिँ इस्टमा नै हो, वास्तु अनुसार नै छ त। अनि कलर वेट यी सबै त सेकेन्डरी कुरा हुन्। पहिला त घरको मजबुतीको बारेमा नै सोच्नु पर्यो नि, ताकि भावी पुस्ताहरूको लागि पनि होस्। मजबुतीको लागि बजारमा जुन पनि सिमेन्ट छँदैछ नि, ड्रिम हाउसको लागि जस्तो पाए त्यस्तै सिमेन्ट। नो वे। अल्ट्रा प्रिमियम ओपिसी मात्र एउटा यस्तो ओपिसी सिमेन्ट हो जसले सेवामा विशिष्टता, अत्यधिक भारवहन क्षमताका साथै गुणस्तरमा एकरूपताको प्रतिबद्धता जनाउँछ। तर अल्ट्रा प्रिमियम ओपिसी त ठूला ठूला परियोजनाका लागि मात्र हो नि, होइन र? हाम्रो ड्रिम हाउस पनि ती ठूला परियोजना भन्दा कहाँ कम छ र। जगदम्बा अल्ट्रा प्रिमियम ओपिसी सिमेन्ट, बियोन्ड द अर्डिनरी। Happiness, togetherness, indeed, far there, right here. Subisu Wi-Fi Internet, MPLS data connectivity, cable internet serves you always. Subisu, with you always, everywhere. Subisu. निर्वाचनको सरगर्मी दलहरूलाई चटारो। मुलुकभर यस्तै माहौल छाएको छ। तर विडम्बना, निर्वाचन आचार संहिता उल्लङ्घनका घटना पनि बढेका बढै छन्। जनताको मन जित्नका लागि परेका दलका नेताहरू आफै अनुशासन कायम गर्न सक्दैनन् भने यो कस्तो पारा हो। सुरुमा चाहिँ त्यस्तो नगर्न हैन र त्यस्ता कार्य रोक्न भनेर उसले निर्देशन गर्ने हो र यदि त्यो गरेर निर्देशन गर्दाखेरि नि उहाँले पालना गर्नु भएन भने चाहिँ उसलाई कानुनी कारबाहीको अगाडि बढाइन्छ र त्यसमा चाहिँ जस्तो तपाईको चाहिँ फाइनको कुरा छ हैन, मोनेटरी फाइनको कुरा छ। एउटा चाहिँ तपाईको उम्मेदवारी रद्द गर्ने सम्मको छ। विगतमा चाहिँ उम्मेदवारी रद्द नगरेर मोनेटरी फाइनसम्म गरेको चाहिँ हाम्रो विगतको प्र्याक्टिस चाहिँ छ। यो भनाइ हो निर्वाचन आयोगका प्रवक्ता वीरबहादुर राईको। निर्वाचन आयोगले यसरी नै आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्ने बताइरहे पनि आचार संहिता उल्लङ्घन गर्ने कुनै पनि उम्मेदवारलाई अहिलेसम्म कारबाही भएको छैन। बरु आचार संहिता उल्लङ्घनका घटना भने दिनदिनै बाहिर आइरहेका छन्। निर्वाचन आचार संहितामा
उम्मेदवारले 2वटा हल्का सवारी साधन भन्दा बढी सवारी साधन प्रयोग गर्न नपाउने, मतदातालाई प्रभावित पार्ने गरी सार्वजनिक स्थल वा मठ मन्दिरको भित्तामा कुनै पनि पोस्टर टाँस्न वा भित्तेलेखन गर्न नपाइने, प्लास्टिकका र ठुला आकारका रङ्गीन प्रचार सामग्रीको प्रयोग गर्न नपाइने, प्रयोग गर्ने सवारी साधन दर्ता गराउनु पर्ने, प्रचारका क्रममा सार्वजनिक आवागमनलाई असर पार्न नहुने लगायतका बुँदाहरू उल्लेख छ। तर दल र तिनका उम्मेदवारहरू भने निर्वाचन आयोगलाई चुनौती दिँदै ठ्याक्कै त्यसको उल्टो गरिरहेका छन्। आचार संहिता विपरीत उनीहरूले भित्ते लेखन र पोस्टर टाँस्ने कामलाई व्यापक बनाएका छन्। त्यस्तै तराईका जिल्लाहरूमा बिना दर्ता उम्मेदवारहरूले भारतीय नम्बरका गाडीहरू प्रयोग गरिरहेका छन्। अझै तोकिएको संख्याभन्दा बढी संख्यामा तामझामका साथ सवारी साधन प्रयोग गरेर सार्वजनिक आवागमन समेत प्रभावित बनाइरहेका छन्। त्यस्तै दलहरूले मतदातालाई प्रभावित पार्ने गरी गाउँ गाउँमा भोज भतेर गरेका र सङ्घ संस्थाका नाममा विभिन्न सामानहरू समेत बाँडिरहेका खबरहरू आइरहेका छन्। यो सँगै दलहरूको चुनाव प्रचारको तामझाम हेर्दा खर्च सीमा पनि आचार संहिता भन्दा बढी हुने देखिएको छ। दलहरूको चुनाव प्रचार र सभा गर्ने थलो पनि आचार संहिता विपरीत विद्यालय हाता र सरकारी कार्यालयहरू बन्ने गरेका छन्। दलहरू मात्र होइन, ठाउँ ठाउँमा दलका चुनावी सभामा भाग लिन सरकारी कार्यालयका कर्मचारी समेत कार्यालय पोसाकमै सहभागी हुन थालेका छन्। आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपैयाँ र उम्मेदवारी रद्द गर्ने सम्मको कारबाही हुने उल्लेख छ। तर यत्रो विधि हुँदा पनि निर्वाचन आयोग भने मौन छ। आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्ने रटान लाइरहने, तर आचार संहिता उल्लङ्घन भएको नदेख्ने आयोगको यो कस्तो चाला हो? कि म कुटे जस्तो गर्छु त रोए जस्तो गर मात्र हो आयोगको कारबाही गर्ने प्रतिबद्धता? होइन भने त आचार संहिता उल्लङ्घनका घटना बढिरहँदा दोषीलाई कारबाही गर्नुपर्ने होइन र? कि आयोगको कारबाहीको बुँदा सुनाउने तर कार्यान्वयन नहुने बुँदा हो? विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दलहरूका बीच चुनावमा कसको पल्ला भारी हुने भन्ने कडा प्रतिस्पर्धा छ। तर काभ्रेको डराउने पोखरीका पार्टीका नेताहरू बीच भने राजनीतिक तथा वैचारिक भन्दा फरक खालको प्रतिस्पर्धा छ। उनीहरू अहिले कसले बढी गोलभेडा फलाउने भन्ने प्रतिस्पर्धा गरिरहेका छन्। राजनीतिसँगै व्यवसाय मार्फत आम्दानी पनि गर्नुपर्छ भन्ने प्रेरणा नेताहरूले दिइरहेका छन् गाउँ गाउँमा। काभ्रेको डराउने पोखरीका नेताहरूले गरेको सराहनीय काम लौ हेर्नुहोस्। मुलुकमा संविधान सभाको दोस्रो निर्वाचनको समय नजिकिएसँगै यति बेला राजनीतिक दलका नेताहरू चुनावी चटारोमा व्यस्त छन्। कार्यकर्ता तानातान र भाषणबाजी अनि घर दैलो र चुनाव प्रचार प्रसारमा उनीहरू प्रतिस्पर्धा गरिरहेका छन्। तर काभ्रेको डराउने पोखरीका दुई पार्टीका नेताहरू बीचमा राजनीतिक र भोट माग्ने प्रतिस्पर्धा भन्दा
पौरखको प्रतिस्पर्धा चलेको छ। यति बेला उनीहरू गाउँ डुल्ने र भोट माग्ने भन्दा पनि कसले राम्रो र बढी गोलभेडा फलाउने भन्ने प्रतिस्पर्धामा तल्लीन छन्। पूर्व महाधिवेशन प्रतिनिधि समेत रहेका डराउने पोखरी 9 का हरिप्रसाद अधिकारी नेपाली कांग्रेसका क्षेत्रीय प्रतिनिधिका रूपमा राजनीतिमा सक्रिय छन्। सामान्य कार्यकर्तादेखि पार्टीमा आस्था राख्ने व्यक्तिहरू समेत चुनावी नसाले झुम्म भइरहे पनि उनीहरू भने यति बेला गोलभेडा खेतीमा व्यस्त छन्। उनका कान्छा छोरा कांग्रेस गाउँ समितिका सचिव ईश्वर प्रसाद अधिकारी पनि बाबुलाई गोलभेडा खेतीमा सघाइरहेका छन्। यस्तै वडा नम्बर 7 का एकीकृत नेकपा माओवादीका गाउँ कमिटी अध्यक्ष नवराज अधिकारी पनि अन्य नेताहरू सबै काम छोडेर भोट माग्न गाउँ चाहरी रहे पनि उनी भने त्यसलाई सहायक बनाउँदै गोलभेडा खेतीमै व्यस्त छन्। अरू नेताहरू काँधमा झण्डा बोकेर पार्टीको भजन गाउँदै भोट माग्दै दौडिरहे पनि उनको दैनिकी भने खेतबारीमै बित्ने गरेको छ। उद्यमशीलता र पौरखले मात्र समाज निर्माण गर्न सकिने भएकाले तरकारी खेतीमा लागेको एकीकृत माओवादीका नेताको भनाइ छ। आफ्नो वास्तविक कुरा भन्ने हो भने मेरो पार्टीकै अवधारणा, यो गाविस स्तरीय पार्टीको अवधारणा चाहिँ एक घर एक टनेला चाहिँ यसरी सबैले गर्नुपर्छ। एउटा भैँसी सँगसँगै एउटा टनेला पालियो भने बराबरी आम्दानी लिन सकिन्छ भन्ने हाम्रो मान्यता पनि हो, अवधारणा पनि। व्यवसाय र आम्दानीको स्रोत नभएपछि नेताहरू भ्रष्टाचारी हुने भएकाले राजनीतिसँगै व्यवसाय गरेर आम्दानी गर्नुपर्ने कांग्रेस नेता ईश्वर प्रसाद अधिकारीको भनाइ छ। चुनावी चटारोमा लिन हुनु मात्र होइन, आफूसँगै खेतीपाती र व्यवसाय गर्न पनि कार्यकर्तालाई उनको सुझाव छ। राजनीति सँगसँगै केही व्यवसाय पनि हुनुपर्छ भन्ने पहिलेदेखि नै मेरो धारणा हो। त्यो धारणा अनुसार चाहिँ के अरे गर्दै जाँदाखेरि अहिले मलाई के लाग्यो भने एकजना कृष्णबहादुर लामा भन्नेले मलाई केही प्रेरणा दिनुभयो। 5 नम्बर वडाको एकजना तामाङ जातिले, र उहाँको एउटा टनलाई हेरेपछि मलाई गरौँ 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 भन्ने उत्साह लाग्यो र मैले चाहिँ के अरे गर्न लाग्दाखेरि मैले तालिम ट्रेनिङ के पनि ल्याएन। म फेरि यो कुनै किसिमका त्यस्ता विषादी धेरै प्रयोग गरेको छैन। आफ्नै हिसाबबाट दिनको 2 घण्टा यो यी 3टा टनला बनाएको छु। दलहरू चुनावको मुखमा लडभिड र हानाहान गरिरहे पनि राजनीतिमा फरक विचार र आस्था राख्ने काभ्रेका यी 2 नेतामा उत्पादन र आम्दानीमा प्रतिस्पर्धा त छँदैछ, सहयोग र सरसल्लाह पनि उत्तिकै छ। कार्यकर्ता लडाएर राजनीतिक प्रतिशोध साध्ने अनि राजनीतिलाई मात्र सबै थोक हो भन्ने अरू नेताहरूले पनि यी नेताहरूबाट पाठ सिक्नु आवश्यक छ। अधिकांश भारतीय रुपैयाँको सटै काउन्टरहरू गैर कानुनी ढङ्गबाट सञ्चालित अवस्थामा रहेको खुलासा भएको छ। विराटनगरमा खुला सिमानाको फाइदा उठाउँदै विभिन्न सटै काउन्टरले कमाउ धन्दा चलाइरहेका छन्। ठगहरूको बिगबिगेका कारण सेवाग्राही मर्कामा पर्दा समेत खै त प्रशासनको निगरानी। नुनदेखि सुनसम्म, भोटदेखि नोटसम्म जताततै ठगको अवैध धन्दा मौलाइरहेको छ। सडकदेखि सरकारसम्म दलालको बिगबिगी बढिरहेको छ। यति बेला यस्तै अवैध धन्दा र दलालको बिगबिगी मौलाएको छ विराटनगरमा, त्यो पनि नोट सटैको नाममा। भारतसँग सिमाना जोडिएका तराईका जिल्लाहरूमा दैनिक किनमेलदेखि बसोबासमा सम्म सीमा पारी जानेर आउने गर्नुपर्छ। त्यसैले भारतीय बजारमा किनमेल गर्न जाँदा भारतीय नोटको प्रयोग गर्नुपर्ने बाध्यता छ सीमावासीहरूको। यही बाध्यताको फाइदा उठाउँदै यति बेला विराटनगरमा अवैध नोट सटै काउन्टरहरूले मनोमानी चलाइरहेका छन्। भारतीय नोटको कारोबार सँगसँगै यति बेला विराटनगरमा कालो बजारीले पनि प्राथमिकता पाउन थालेको छ। भारतीय नोटको कारोबार गर्ने व्यवसायीहरूले प्रत्येक नोटमा
बढी मूल्य लिने र सम्बन्धित ग्राहकलाई ठग्ने काम यति बेला सम्बन्धित पक्षहरूले र भारतीय नोटको कारोबार गर्ने व्यापारीहरूले गरिरहेको अवस्था छ। तर कारबाही गर्ने निकाय यो पक्षमा यति बेला चुकेको हामीले देख्न पाइरहेका छौं। अहिले विराटनगरमा 90 भन्दा बढी अवैध नोट काउन्टर मार्फत नोट सटैको कारोबार भइरहेको छ। अहिले उनीहरूले 100 रुपैयाँ भारतीय नोट साटिदिँदा 5-10 रुपैयाँ वा त्यो भन्दा पनि बढी रकम असुलिरहेका छन्। त्यस्तै भारतबाट नेपाल आएकाहरूले नेपाली नोट साट्दा पनि नोटको अवैध कारोबार गर्नेहरूले त्यसरी नै मन लाग्दी रकम असुलिरहेका छन्। आफूहरू ठगिएको थाहा पाए पनि सर्वसाधारण यस्ता अवैध सटै काउन्टर खोलेका नोट दलालहरूको शिकार बन्न बाध्य छन्। अवैध सटै काउन्टरसँगै भारतीय नोटको कालो बजारी र अभाव सृजना गरेर समेत नोट दलालहरू मालामाल बनिरहेका छन्। चाडपर्वको समयमा त नोटको अवैध धन्दामा उनीहरूको राज नै चल्छ। अझै अवैध धन्दा गर्दा गर्दै पनि उनीहरू राज्यले सेवा दिनुपर्ने ठाउँमा आफूहरूले सेवा दिइरहेको दाबी गर्न पछि पर्दैनन्। नेपाल सरकारले 1500 को नोट खरिद बिक्री प्रतिबन्ध लगाएको छ। सबभन्दा ठुलो समस्या भनेको त्यो हो। त्यो समस्यालाई कसरी समाधान गर्नु भने तुरन्त फुकुवा गर्नुपर्ने। नेपाल अधिराजमा खरिद बिक्री बैंकले नलिए पनि आम बजारमा त्यो चल्न पाइने भनेर पनि भन्नु पर्यो, सरकारले भन्नु पर्यो, गर्नु पर्यो पनि भन्नु पर्यो। भारतमा भारतीय 500,000 को नोटको चल्ने त्यही भारतले यहाँ नेपालमा कारोबार प्रतिबन्ध छ भनेर उसले भनिदियो भने हामी सरकारले बन्द गरेको छ, राज्य पक्षले त्यो पैसा 500,000 को प्रतिबन्ध लगाएको छ। त्यो भन्दा सबभन्दा ठुलो समस्या, त्यसले तुरन्त फुकुवा गर्नुपर्ने, तुरन्त यो प्रतिबन्धलाई हटाउनु पर्ने। अहिले विराटनगरमा नोटको अवैध धन्दा मात्र होइन, सुनको समेत अवैध कारोबार भइरहेको छ। राष्ट्र बैंकले दैनिक 1 किलो सुन व्यवसायीहरूलाई दिने गरे पनि बजारमा दैनिक 2 किलो सुनको खपत भइरहेको व्यवसायीहरू बताउँछन्। यसरी आँखै अगाडि खुलेआम सर्वसाधारण ठग्ने र अवैध धन्दा भइरहे पनि अनुगमन र नियमन गर्ने निकाय भने मौन छ अनि प्रशासन मुख दर्शक बनिरहेको छ। अहिलेसम्म यो भारतीय रुपियाँ सटै गर्दाखेरि कुनै व्यापारीहरू ठगिएको अथवा कुनै सर्वसाधारण नागरिक ठगिएको भन्ने मेरो नोटिसमा आएको छैन। नोट सटै गर्दा राष्ट्र बैंकले तोकेको दरभन्दा बढी पैसा लिनु गैर कानुनी काम भए पनि त्यसतर्फ राज्यको ध्यान जान सकिरहेको छैन। बरु सीमा क्षेत्रमा नोट सटैको उपयुक्त व्यवस्था नगर्दा यसरी नै नागरिकहरू जानी ठगहरूको शिकार बन्न बाध्य छन्। अब कहिलेसम्म यसरी नै नागरिकलाई सीमा क्षेत्रमा नोट सटैको नाममा राज्यले लुट्न लगाइरहने हो? दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।